Hello and welcome to हाम्रो च्यानलमा अनि आजको दिनमा चाहिँ हामी ट्रेकिङ जाँदैछौँ सास फुलिसक्यो अहिले नै भएछ त वकिङ द स्टेयर फेमस स्टेयर्स अब चाहिँ एमजीमा कनेक्ट हुन्छ त्यसको बाद चिल्ड्रेन पार्कबाट हामीले ट्याक्सी बोर्ड गर्नेछ तर अहिले नै आउट अफ ब्रेथ भइसक्यो एनिवेज I am trying to film the whole day कसरी हामी जानेछौँ अनि कहाँ जानेछौँ भन्ने कुरा हामी तपाईँलाई त्यहीँ गएर बताउने छौँ एन्ड आई होप यु गाइज इन्जोय तर अहिले थाकेर त इफ आई नीड टू शो यू द इंग्लिश मार्क दिस इज हाउ इट इज लुकिंग बिकॉज अभी बज रहे सुबह के 6 सो वी केम 6:30 आई मीन सो वी केम इन वेरी अर्ली सो यहाँ से ऊपर हम जाएंगे और वहाँ से वी आर गोइंग टू टेक सेकेंड कैब और टैक्सी बुक हायर आई थिंक क्योंकि यहाँ पे लोकल यूनिट है यू डोंट गेट द टैक्सी सो वी गोइंग टू हायर वन सो दिस वाज अ वेरी सडन प्लान हमने कल ही डिसाइड करेंगे कि हम ऊपर ट्रैकिंग में जाएंगे एक्चुअली द ट्रैकिंग इट्स अ वेरी लाइक ऑलमोस्ट लाइक 2 to 3 hours ओनली ऊपर 3-4 किलोमीटर होंगे maximum or for the beginners I think it is very like easy trek so I am a beginner because I'm doing this for the first time so I thought of vlogging so that's why I'm going to film the whole part and I hope you guys enjoy watching this and please subscribe to my channel if you haven't already love you saas phul rahi par bhi mask laga rahi ho yaar mask everyone is wearing the mask that's why also maybe So I hope you guys enjoy. Now we're going to board the taxi from Children Park, which is like old Sadar police station ke opposite. So I'm going to vlog and so excited. So this is the cab that we are going, and we have finalized that in 500. So दोनों का पड़ेगा हमें 500. So this यो चाहिँ office हो wildlife जहाँबाट चाहिँ we need to get the permit and the permit is costing us 55 per person local tourist everyone यो चाहिँ हाम्रो भयो permit अनि यसमा चाहिँ हाम्रो दाम छ 55 into 2 that is 110 so permit चाहिँ हामीले यहाँबाट लियो as you have seen so अब हाम्रो ट्याक्सी चाहिँ यहीँसम्म थियो because the guy was not willing to take us so अब चाहिँ हामी we are going walking actually and she is the girl who has helped us with the permit हामीलाई उहाँले हेल्प गर्नुभयो अब हामी चाहिँ हिँड्दै गएको यहाँ चाहिँ दुईवटा बाटो छ एक्चुअली तर हामीलाई चाहिँ यो जहाँनिर तपाईँहरूले भेट्नुहुन्छ फार्म बङ्गलो वाइल्ड लाइफ सेन्चुरी हामी चाहिँ योपट्टि जाँदैछौँ अनि सिन्स इट इज भेरी अर्ली मर्निङ आई सजेस्ट एभ्री वान टु कम विथ देयर ग्रुप हामी जस्तो दुईजना केटीहरू चाहिँ एकदम आउनु हुँदैन ए यहाँबाट चाहिँ वाइल्ड लाइफ सेन्चुरी स्टार्ट भयो सो प्लिज कम इन ग्रुप गाइज अनि सबैजना खानेकुरा जे पनि छ त्यो चाहिँ निचे नै लिएर आउनु किनकि एकदम नि अन्त पुरा महँगो छ हजुर अहिले हिँडेर चाहिँ अहिले हामी यहाँ स्टपमा साथीहरूलाई चौतारामा आएर वी आर सजेस्टेड नट टु गो अलोन एक्लै मतलब सानो ग्रुपमा नजानु भनेर चाहिँ एक्चुली वी आर वेटिङ एन्ड इट्स अ ब्राइट एन्ड सनी डे यस्तो छ यहाँबाट आई थिङ्क दिस इज द वे So we're just waiting here. हामी चाहिँ आइसकेको छौँ बेस क्याम्प सो यो तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ बेस क्याम्प हो अनि यहाँबाट चाहिँ अब हाम्रो मेन ट्रेकिङ स्टार्ट हुँदैछ विच इज गोइङ टु टेक अस अराउन्ड अलमोस्ट 3 to 4 hours so we are excited but the thing is that हामीहरू मात्रै छ केटीहरू दुईजना so it is little bit risky so ग्रुपमा आउनु चाहिँ that is highly suggested so we are going to wait for a few groups and then we'll join them and see you guys later
आई थिङ्क कञ्चनजङ्घा देख्दैछु अलिकति मात्रै पिक देख्दैछु एक्चुली मर्निङमा बहुत देख्दै थियो तर हाम्रो अलिक अहिले चाहिँ तुवालो लाग्नु भएछ अनि द्याट्स वाइ हामीले अझ एउटा स्टपमा भ्यू पोइन्टमा रोकेर देखेको यस्तो छ हाम्रो भ्यू अहिलेको हामी चाहिँ अहिले गोली टाढा के हो गेस्ट हाउस गोली टाढा आइपुग्यो आई थिङ्क दिस इज लाइक द फर्स्ट बेस क्याम्पस यहाँ चाहिँ गभर्मेन्ट प्रपर्टी आई थिङ्क एभ्री वान क्यान रिसाइड हियर तर खानापिना चाहिँ आफ्नो हिसाबमा चाहिँ लिएर जो पनि आउनुहुन्छ उहाँहरू बस्नु सक्नुहुन्छ दिस इज द गेस्ट हाउस बट यो चाहिँ गभर्मेन्टको पर्मिट मात्रै हुन्छ अभियसली यस बिकज दिस इज लाइक गभर्मेन्ट प्रपर्टी अनि यहाँबाट इज द मेन ट्रेकिङ आई फिल दिस इज द प्लेस सो दिस इज द ट्रेल दैट वी हैव टू वॉक एंड यहाँ वॉक करने से पहले आपको मैं दिखा दूँ यहाँ पे लिखा है नामपुंग वॉक एंड इफ़ आई नीड टू गो हेयर एंड देन रीड इट्स रिटन नामपुंग और नामपुंग ट्रेल एंड the special one is like यहाँ पे actually because of my lighting you cannot see properly but this is also called as Tinjure or it's like Nepali mein I think it's called Tinjure. This is like a very holy also actually. यहाँ पे 6.8 pass through the gate and made by the roots of heritage oak tree and make a wish. So यहाँ पे ऐसा होता है कि desire fulfill वगैरह के लिए you can make a wish also. So this is also kind of holy. यहाँ पे you can see the prayer flags and also it is also like almost 5 kilometers and it's gonna take almost like 2 kilometers if 2 hours if you walk decently. But if you're like us who wants to take photos and also might take around sometimes. So this is the like yoga center भी बोलते शायद यहाँ पे हमने थोड़ा अपने सामान वगैरह रख दिए. Now we're going to go for the real hiking after this one. यहाँ चाहिँ लट्ठी रहेछ यो चाहिँ पोकोमै दिस इज स्टिक वी रियली निड दिस यो चाहिँ चाहिन्छ आफ्नो लागि छानेर म चाहिँ यो चाहिँ लिनु पऱ्यो लियो एउटा ल त्यो पनि अन्त हाम्रो रियल ट्रेकिङ स्टार्ट हुन्छ अहिलेसम्म चाहिँ हामी हल्ला मात्रै गर्दै थियो यो चाहिँ अहिले हामीले भर्खर स्टार्ट मात्रै गरेको तर बाटो एकदम खतरनाक एकदम जङ्गलतर्फ सो हेभ टु वर्क अलमोस्ट फर 2 to 3 hours जस्तो लेखिएको थियो त्यो अनुसार चाहिँ. So let's get going. Bye. आउनुहोस् म तपाईँहरूलाई जङ्गलको सफारी गराउँछु. जुत्ताहरू चाहिँ एकदम राम्रो लगाएर आउनुपर्छ किनकि मलाई प्रब्लम हुँदैछ. हाम्रो जुत्ता चाहिँ यस्तो छ. Spotted this one जसले गर्दा अझै डर लाग्दैछ. वक इन ग्रुप सो इट इज हाइली रेकमेन्ड कि सबैजना आफ्नो ग्रुपमा आउनुहोस् किनकि एकदम डेन्स घनघोर जङ्गल छ. हार्डली एनी सन रेज पासिङ बाई एन्ड द रोड्स कच्चा बाटो बहुत. तपाईलाई हजुरलाई कस्तो लाग्दैछ अहिले भनिदिनुस्. उकालिँदै हैन थाकिसके. आज 1 घण्टा छैन. हामीले आई थिङ्क 2 किलोमिटर ओ माई गड 2 किलोमिटर जति चाहिँ कम्प्लिट गरिसक्यो तर अझै हामीले कम्प्लिट गर्नु छ. 5 किलोमिटर एक्चुली. ओ माई गड लेट्स शो इट समथिङ. सो दिस इज द रास्ता बहुत ही खतरनाक. lot of hikers. After walking for almost 1.5 hours, almost 2 hours, हामी अहिलेसम्म पुगेको छैन.
हाम्रो हालत यस्तो भइसकेको छ बट वी हैव टू वॉक एटलीस्ट like हाफ एन आवर मुझे लगता है और इनकी हालत एकदम नाजुक हो चुकी है और यहाँ पे मेरे ऊपर भी बहुत सारे लोग हैं बहुत सारे people they are making a lot of noise so they because they are in group हम तो दुईजना मात्रै ग्रुप पनि उहाँको अवस्था एकदम गम्भीर हुँदै गरेको उहाँलाई एकदम तकलिफमा हुनुहुन्छ तर पनि उहाँले गिभ अप गर्नु हुँदैन किन तपाईको उखान के छ भनिदिनु न हात्ती हात्ती छिरे पुच्छर किन अड्काउनु अब यत्रो लामो बाटो त आइसकेपछि अलिकति त हिँड्नु पर्यो नि त लेट्स वक लड्दैन हे भगवान रुखको जरा चाहिँ कत्रो यहाँबाट चाहिँ निस्केको हामी चाहिँ एकदम खतरनाक आइपुग्यो हामी यो चाहिँ आई थिङ्क सेकेन्ड फेज अफ हाम्रो तिनजोरे ट्रेकिङ हो अलमोस्ट डन दिस इज हाउ इट लुक्स यहाँदेखि अझै स्टिफ हुने रहेछ रास्ता एकदम अवस्था पनि गम्भीर छ अहिले फाइनली हाम्रो आखिरी आई थिङ्क डेस्टिनेसन पुग्यो दिस इज काइन्ड अफ के हो यो खासमा के भन्नेलाई टावर हजुर माथिबाट ए यो चाहिँ होली प्लेस पनि भन्छ है हजुर यहाँ चाहिँ हामी एउटा भ्यू पोइन्टमा आइपुग्यो आई थिङ्क परको डाँडा इज द फाइनल डेस्टिनेसन बट दिस इज लाइक अ स्मल ओहो भ्यू त राम्रो देख्दैछ तर ओहो इट इज भेरी क्राउडेड फाइनली मेड टु दिस भ्यू पोइन्ट यो भ्यू पोइन्ट चाहिँ एकदम दामी देख्दैछ यहाँबाट चाहिँ होल गान्तोक पनि देख्दो रहेछ अनि जस्तै भन्छ डिफिकल्ट रोड अफन लिड टु ब्युटिफुल डेस्टिनेसन भनेको जस्तै भइरहेछ यहाँ पनि एकदम आफ्टर वकिङ फर अलमोस्ट 2.5 आवर हामीलाई अलिक टाइम लाग्यो वी हैव फाइनली मैनेज टू रीच हेयर सो दिस इज़ अ व्यू यहाँ से भी थोड़ा उधर तक जाना है हमको एक्चुअली पर वी मेड इट क्लियर विच इज़ अ ग्रेट थिङ बिकज मेरो पार्टनर पनि अलिकति बिमारी भन्नुभयो बिचमा अलिकति उहाँलाई साह्रो पऱ्यो बट एनिवे हामी पुग्यो वी मेड इट सो एक्चुअली यसको नाम चाहिँ 3 जुरे हो मतलब 3 पोइन्ट्स सो दिस इज आई थिङ्क 1 पोइन्ट एन्ड देन वी हेभ टु गेट बाई रोड जस्तै जे मतलब रोड होइन एक छोटा स्टेयर केस जस्तो बनाएको छ नीचे गएर वहाँ पे सेकेंड पॉइंट है और वहाँ पे थर्ड आई थिंक सो 3 जोड़े मतलब 3 पॉइंट्स होता है सो आई मेड इट टू फर्स्ट एंड टू सेकेंड मे बी एंड देन थर्ड बट मेरो साथी जान्दिनँ भन्दैछ बट आई एम रियली एक्साइटेड टु गो टु द्याट पोइन्ट सबैले भन्दै हुनुहुन्छ आई थिंक द्याट इज द थर्ड पोइंट और द सेकेंड पोइंट सो आई थिंक इफ यू मेड इट टिल देयर परसम्म चाहिँ आई थिंक द भ्यू विल बी अमेजिङ जानुपर्छ हामी हो हामी त्यो यसको लागि आएको क्यामेरामा हेरेर भन जान्छु भनेर जानुपर्छ इट्स वन्स इन अ लाइफ टाइम सो नाउ वी आर मेकिङ अ पोइन्ट टु सेकेन्ड पोइन्ट आई थिंक 3 जोरे भने जस्तै हामी सेकेन्ड पोइन्टको तर्फ लागिरहेछौँ एन्ड आई एम गोइङ टु सो यु द वे खतरनाक छ एकदम आई वाज नट एक्सपेक्टिङ दिस इज द भ्यू लुक्स अमेजिङ मेरो पार्टनर चाहिँ एकदम डाइलेमामा हुनुहुन्छ जानु कि नजानु उहाँलाई म लाने छु तर भ्यू एकदम दामी ओ माई गॉड यहाँ तर चाहिँ खतरनाक भिड छ हेलो पिपल सो फाइनली मेड इट टु सेकेन्ड पोइन्ट अफ 3 जुरे feeling proud because it almost took us 3 hours to complete this trekking. We haven't completed yet. We're yet to go to the third spot, but I don't think so we are going to make it because my friend, she's having a problem. There are some of my fellow trekkers. So yeah, is the second point. Behind me is the third point. So I hope we make it. त्यही त अब चाहिँ हामी हाम्रो थर्ड स्पटमा पुग्दैछौँ 3 जुरे बनाउनको लागि तर बाटो चाहिँ यतिको राम्रो रहेछ हो कस्तो लाग्यो तिमीलाई कस्तो लाग्दैछ एकदम मजा सिधै त्यही रहेछ
बाटो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ यो चाहिँ आई थिङ्क होली पनि भनिन्छ अकर्डिङ टु लोकल बिलिफ्स मलाई चाहिँ याद छैन so it's also considered holy. That is the reason why there's a lot of prayer flags, but I have no idea. Before it used to be called as Tinjure, as in the point of 3 mountains or something like that, 3 peaks nahi bhanum, but abhi kya bolte hain recently ki Fambonglo, it's called Fambonglo रास्ता दूसरा हुआ है, अभी नीचे जाना है फिर से Fambonglo वाइल्डलाइफ सेंचुरी अभी इट इज कॉल्ड दैट एंड रास्ता भूल गए वो लोग आ रहे हैं नीचे दिस वे यहाँबाट बाटो सो बाटो पनि भुल्यो हामीले चाहिँ यस्तो छ साइन बोर्ड्सहरु चाहिँ छैन यहाँनिर आई लेफ्ट माई पार्टनर बिहाइन्ड एन्ड आइ एम गोइङ अन माई ओन सो दिस इज द रास्ता सो यू गाइस अब इतना एल्टिट्यूड में तो यू कैन नॉट इवन आस्क फॉर साइन बोर्ड्स आई थिंक दैट इज द रीजन एंड आई एम लिटिल बिट कन्फ्यूज बिकज हियर इज ऑल जंगल जंगल आई डोन्ट नो द पॉइंट थर्ड पॉइंट अब चाहिँ थर्ड पॉइंट और तिनचुरे चाहिँ हामीले कम्प्लिट गऱ्यो अनि यहाँ हुँदा हुँदा पनि टेम्परेचर अलिकति फगी अलिक क्लाउडी भएर त्यही त पुरै क्लाउडी भयो यो चाहिँ थर्ड पोइन्ट हो हाम्रो एकदम हार्ट बिट पनि फास्ट भएर छ अहिले एन्ड समवन फर लाइक अस हुज अ नन क्लाइमर आई डोन्ट रिकमेन्ड द थर्ड पार्ट बिकज इट इज भेरी रिस्की देयर इज नो वे यू टू मेक द वे बट द व्यू इज अमेजिंग और इतना क्लाउडी हो रखा है कि दैट इट डजंट फील लाइक वर्थ कमिंग ऑल ही सेज दिस It is not like something कि camera justify नहीं कर रहा है कुछ but the view is like okay this is the holy place यहाँ पर बहुत सारा कुछ available होता है it's a very sacred place also and as compared to तीनटा point वहाँ से start किया था हमने actually दिख नहीं रहा है शायद started from that point we started the first point and we came to the end. It was like quite a walk. We came all the way this way. इतना छोटा रास्ता इतना narrow. So anyways we made it. But I do not recommend the third Jure or the third point because it is very risky. For someone like us जो इतने urban place से आते हैं, have never climbed a tree, it is very difficult. Anyways we enjoy. This is how I look. आनंद my friend could not make it to third point, so I'm just here. सेकेन्ड र थर्डको बिचमा एउटा ट्रेल जस्तो बनिएको छ अनि वी आर वेटिङ फर द फेलो ट्राभलर्स बिकज वी आर रेकमेन्डेड हाइली रेकमेन्डेड टु वक इन ग्रुप्स अनि त्यसको लागि चाहिँ हाई मेड इट टु तिनजुरे फाइनली वी मेड इट वी बोथ मेड इट विच इज सच अ खुसीको खबर किनकि मैले कहिले सोचेको थिएँ तिमी दिनमा यस्तै आउँछ भनेर सोचेको थिइनँ कि तर पनि पुरा साह्रो परेर पनि आइपुग्यो हात्ती छिर्यो के अरे अब हात्ती छिर्यो पुच्छेर अर्के त गर्नु भएन आधी बाटोबाट फर्किनु त भएन सो हामी फाइनली आइपुग्यो पुग्यो अब चिसिन बसेको क्यान्टोको हेर्दै बसेको म अन्त अब सिन्स थर्ड पोइन्ट चाहिँ अलिकति डिफिकल्ट छ निकै डिफिकल्ट छ फर्स्ट टाइम चाहिँ जोल पनि ट्रेकिङमा आउँदै हुन्छ अनि उनीहरूलाई चाहिँ आई डोन्ट सपोर्ट द थर्ड पोइन्ट सेकेन्ड एन्ड फर्स्ट त इट इज इजिली म्यानेजेबल है तपाईँलाई के लाग्छ सो सेकेन्ड थर्ड इट्स लिटल डिफिकल्ट बट यु क्यान गो डिपेन्डिङ अपन कि तपाईँहरू कति क्लाइम्ब गर्नुहोस् इफ यु आर अ ट्री क्लाइम्बर इफ यु नो टु क्लाइम्ब द ट्री इट्स भेरी इजी फर यु बट इफ यु डोन्ट नो इफ यु आर सहरको बच्चा लाइक अस अलिकति प्रब्लम हुन्छ बट एनिवेज इट वाज अ भेरी गुड हाइकिङ एन्ड भेरी रिफ्रेसिङ एट द सेम टाइम बिकज आई वाज नट एक्सपेक्टिङ दिस ग्यान्टोकको इतना पास चाहिँ यस्तो के पनि हुँदो रहेछ भन्ने चाहिँ सुनेको चाहिँ थिएँ तिनजुरे भन्ने चाहिँ तर
फाइनली आज आइपुग्यो चाहिँ आइपुग्यो। अनि अहिले एकदम के भन्छ त्यसलाई कुनिकेको सास फेरेको के भन्छ त्यसलाई कुनिकेको सो वाटेभर त्यसको सास फेरेको हामीले बसेर अन्त हामी आफ्नो एउटा ग्रुप छ उहाँहरूलाई पर्खेको आई थिङ्क दे आर गोइङ टु टेक टाइम बट एनिवेज ग्रुपमा हिँड्नु इज हाइली रेकमेन्डेड अर ग्रुपमा आउनु इज अल्सो रेकमेन्डेड बिकज यहाँ पर हिमालयन बियर हुन्छ we enjoyed and I hope it inspired you to have this trekking गर्नु तपाईलाई पनि इन्स्पायर भने सोच्छु त्यहाँबाट के देखियो अरु पोइन्टहरु So right now we are going down. We are done with the trekking part. अब नीचे उतरने का भी एक अपना ही डिफिकल्टी लेवल होता है. It's very slippery actually. So I am going to show you once we reach down. अब while returning हाम्रो यति बेसी पानीको डिफिकल्टी भयो कि अब यो धाराको पानी खाँदैछ हामी चाहिँ. त्यो धारा रहेछ. म पनि पिउन लागेको छु. So after after coming down for almost walking down for almost like 13 minutes चाहिँ अहिले मैले प्रिसाइज हेर्दा चाहिँ त्यति रहेछ. आफ्टर वकिङ डाउन चिप्लिँदै ओड्दै लड्दै पड्दै चाहिँ हामी आइपुग्यो एन्ड दिस इज वेयर वी स्टार्टेड एक्चुअली. दिस इज अल्सो कल्ड एज योगा सेन्टर समथिङ योगा पोइन्ट एन्ड दिस इज वेयर वी picked our best friend here, this bamboo stick, which is very helpful guys. So yeah, she is chilling already. Weather bahut khatarnak ho chuka hai, so just like returning it and being thankful that we reached. Yay, we did it. Hi guys, what's up? So we made it finally. हामीले 1 घण्टा 13 minutes लगाएर एकदम डर लगेर डर लाग्दै पनि हामीले यो 3 जुरेको ट्रेकिङ कम्प्लिट गर्यो. राइट नाउ इट्स 2:13. स्टार्टेड अराउन्ड 1 फ्रम अप. माथिबाट चढ्नु चाहिँ इट इज झर्नु इट्स नट मच अफ अ डिफिकल्ट, अन्ली थोडा ऊपर भएर चाहिँ डिफिकल्ट हुन्छ. एन्ड आई रेकमेन्ड यु गाइज टु टेक अ वाटर बोटल बिकज द्याट इज अ मस्ट. हाम्रो पानी पनि कम्ती भएर वी ह्याड टु फेस अ लट अफ स्ट्रगल्स. अहिले पनि पुरा तिर्खा लाग्दैछ मलाई. तपाईँलाई लाग्दैछ? पुरा तिर्खा लाग्दैछ बिकज अब जङ्गलमा वाट डु एक्सपेक्ट टु गोइङ टु गेट एनी सप एनिथिङ एज सच. सो पानी प्लिज लिएर आउनुहोस् तपाईँ सबैजना. वेभर वान्ट्स टु कम एन्ड ब्रिङ यर फोटो आइडेन्टिटी कार्डको फोटो कपी बिकज द्याट इज अल्सो मस्ट. एउटा ओरिजिनल देखाउनुपर्छ अन्त एउटा फोटो कपी पनि सबमिट गर्नुपर्छ. दोज आर द मस्ट थिङ्स द्याट यु निड टु ब्रिङ. And the rest is you have to be in group so that you can enjoy peacefully, not like us. हामीले यति बेसी डर लाग्दै थियो बिचबिचमा अब त्यो भन्नु सक्दैन किनकि यो ह्याबिटेट चाहिँ एक्चुअली हिमालयन बियरकै रहेछ. सो अपेरेन्टली वी ह्याड नो आइडिया रिगार्डिङ द्याट. सो एनिवेज वी ह्याड अ गुड टाइम एन्ड आई होप यु गाइज ह्याड अ गुड टाइम टु. हामीलाई हेरेर तपाईँहरूको पनि. एन्ड अल्सो थोडा कपडा चाहिँ अलिक अप्रोप्रिएट आउनुपर्ने रहेछ होइन. समथिङ त्यसमा चाहिँ कुडोहरू यस्तो के स्टिकीहरू टालिँदैन. हाम्रो चाहिँ एकदम कपडा नमाई कपडा हेज टु बी वास टोटली बिकज इतना ज्यादा कुछ लगाया है. देन जुत्ता त अलिकति द सुज हेज टु बी लिटर विथ द्याट ग्रिपवाला समथिङ नट लाइक माइन्स विच रनिङ सू अर समथिङ लाइक द्याट बिकज थोडा ग्रिप चाहिए बिकज इट इज भेरी स्लिपरी एक्चुअली. It is not a rainy season but then also it is very slippery and suggesting everyone to come around April to May because us time yahan pe rhododendron hoga which looks very pretty and very nice to see. Those kind of flowers is not something that you get everywhere, so it is like a rare species, so you get to see here in this high altitude. So yeah, that's it. Thanks for watching. Please like and subscribe.